आदरणीय दर्शकवृन्द नमस्कार। एनएसजिडी स्टुडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। प्रत्येक शनिबार यसै समय हङकङ नेपाली समाचार कार्यक्रम लिएर तपाईँको समक्ष उपस्थित हुने गरेका छौँ र गत हप्तामा भएका केही मुख्य समाचारहरू नै सङ्कलन गरेर तपाईँको समक्ष निरन्तर रूपमा एनएसजिडी स्टुडियोबाट प्रसारण गरिरहेको छ र विश्वका विभिन्न स्थानबाट हामीलाई हेरेर बसिरहनु हुने हाम्रा सम्पूर्ण दर्शक श्रोताहरूलाई हार्दिक स्वागत गर्दै यस कार्यक्रमका निर्देशक देमा लिम्बू र म कार्यक्रम प्रस्तुता इन्द्रलक्ष्म यहाँको समक्ष उपस्थित भइसकेका छौँ। दर्शकबिन हङकङमा कहिलेकाहीँ यस्ता धेरै गल्ती कार्यहरू भइरहेको हाम्रो कानमा सुनिन्छ। त्यसलाई हामीले त्यति धेरै प्राथमिकताको न्युज बनाएका छैनौँ, तर धेरै कुराहरू इनबक्समा आइरहँदाखेरि एउटा सचेत गराउने जिम्मेवारी भएका कारणले मैले आज केही हाम्रो हङकङमा रहेका नेपाली समाजहरूको अथवा नेपाली समाजभित्र गरिने केही कुराहरू कमी कमजोरीबारे म तपाईँहरूको समक्ष ध्यान आकर्षण गराउन चाहन्छु। अहिले दसैँको माहौल सकिएको छ, हामी रमाइलो गर्छौँ। त्यो माहौलभित्र रमाउँदै गर्दाखेरि अलिकति गैर जिम्मेवारी कार्यहरू गरिएको खबरहरू पनि प्राप्त भएका छन् र प्रहरीहरूले पक्रिरहेको भनेर समाचार पनि आइसकेको छ। त्यस्ता किसिमका कार्यहरू हाम्रो नेपाली समाजका सम्पूर्ण साथीहरूलाई जानकारी गराउँ। अबदेखि यस्ता गैर जिम्मेवारी कार्यहरू चाहिँ अथवा यो गैर जिम्मेवारी भन्नाले पनि अब अनेक गैर जिम्मेवारी कार्य जुन हङकङको कानुनले वर्जित गरेका कार्यहरू नगरिदिनु हुन हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। अब फेरि दीपावलीको सङ्घार आउँदैछ। दीपावलीमा पनि मनोरञ्जन गर्ने क्रम त बढ्छ नै, अत्यधिक बढ्छ, तर त्यसलाई पनि जुन मनाउने क्रममा हङकङ सरकारको नियमअनुसार रहेर मनाउनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। जुन भित्रभित्रै तरिकाले जुन गैर जिम्मेवारी तरिकाले विभिन्न किसिमका जुन खेल खेलिने चलनहरू छ त्यसलाई चाहिँ यहाँहरूले अबदेखि चाहिँ एकदमै न्यून गर्नुहोला। भरसक त्यस्तो कार्यहरूमा चाहिँ संलग्न नहुन हामी यहाँलाई विनम्र अनुरोध गर्न चाहन्छौँ। र यदि तपाईँलाई प्रहरीले छापा मारेर पक्राउ गरेको अवस्थामा चाहिँ निकै ठुलो जेल सजाय अथवा त्यसको भागीदार हुनुपर्ने देखिएको छ। र अर्को कुरो, यो एउटा साधारण यहाँलाई जानकारी, र अर्को कुरो हङकङको जुन समुदायमा एउटा ठुलो एउटा समस्या छ। त्यो समस्या चाहिँ के हो भन्दाखेरि कसैको पैसा खाइदिने र पैसा नफर्काइदिने, त्यो एउटा ठुलो समस्या छ। त्यो समस्या चाहिँ धेरै पहिलादेखि नै छन्, तर अहिले चाहिँ धेरै नेपाली साथीहरू एक आपसमा चाहिँ पैसाको लेनदेनको क्रमहरू चाहिँ लगभग बन्द भएको छ। आफन्तहरूमा पनि प्राय पैसा दिने चलन चाहिँ बन्द भएको छ। यो टोटल्ली बन्द गर्ने पर्छ भन्ने लाग्दछ र पैसा दिइसकेपछि फेरि उनीहरूसँग पैसा दिन गाह्रो परिरहेको अवस्था छ। यो भयो व्यवहारका कुराहरू। तर अर्को कुरो के छ भने साथसाथै जुन हङकङमा यो आइडी कार्डको स्पोन्सर गर्ने अथवा कसैलाई दिने अथवा विवाह गरेर हङकङमा ल्याउने जुन प्रचलनको मात्रा पनि केही मात्रामा चाहिँ यसको अलिक पहिलाभन्दा धेरै कम भएको चाहिँ छ। तथापि त्यसका धेरै नराम्रा पाटाहरू पनि अहिले आइरहेका छन्, जसलाई मलाई धेरै इनबक्समा आएको छ, तर म त्यो इनबक्सको अहिले यहाँलाई पर्दाफास गर्ने छुइनँ। तर यहाँलाई जानकारी गराउँ, हङकङमा जसरी आफ्नो कार्यहरू गरिरहनु भएको छ, जिम्मेवारी लिइरहनु भएको छ, त्यो जिम्मेवारी चाहिँ पुरा गर्नुहोला। जस्तो अहिले कसैले चाहिँ 0 आवरमा भिसाहरू एक्सटेन्सन नगरिदिने, कसैले चाहिँ नेपालबाट झिकाउँछु भनेर चाहिँ पैसाहरू अग्रिम पैसाहरू दिइसकेको जानकारी र त्यस पछाडि चाहिँ पैसा लिइसकेर भागिरहेको अथवा सम्पर्कमा नआएको यस्ता व्यक्तिहरूको नामावली मसँग आएको छ, अथवा त्यसलाई चाहिँ समाचारमा भनिदिनु पर्यो भन्ने एक प्रकारको त्यो तरिकाले समाचारमा आएका छन्। त्यो चाहिँ इनबक्समा आएका छन्, तर उहाँहरूसँग मैले प्रत्यक्ष सम्पर्क गर्न सकेको छुइनँ। त्यस कारणले गर्दा यसलाई मैले अहिले नै यसै भनेर भन्न सकिनँ। तर जुन चलखेल हङकङको नेपाली समुदायमा भइरहेको छ त्यो यथार्थता हामीलाई पनि थाहा छ। तर अबदेखि एकदमै यस्ता कार्यहरू चाहिँ कम गर्नुहोला। यदि तपाईँले आफ्नो कसैलाई स्पोन्सर गर्दै हुनुहुन्छ भने त्यो निर्वाह पुरा गर्नुहोला। त्यसरी जाल जेल र छल कपड चाहिँ
नगर्नुहोला, किनभने त्यसो गर्दाखेरि धेरैको उनको पनि परिवार, तपाईँको परिवारकोमा पनि आर्थिक भार पर्न जान्छ, धेरै समस्या हुन्छन् र अन्तमा त्यसले चाहिँ मान्छेलाई एकदमै नराम्रो हुनेछ। यो कुराहरू चाहिँ यहाँहरूले मनन गर्नुहोला। अहिलेलाई मैले यति नै एउटा संक्षेप रूपमा चाहिँ जानकारी मात्रै गराएको र यसलाई अझै अब यो विषय चाहिँ हद भएर अगाडि बढेको खण्डमा र जोसँग सम्बन्धित व्यक्तिहरूले ती कार्यहरू गरिरहनु भएको छ, ती कार्यहरू चाहिँ उहाँहरूले आफ्नो जिम्मेवारी पुरा गर्नुहोला र जिम्मेवारी पुरा नगर्दाखेरि गुनासाहरू आइराखेका हुन्छन्। ती गुनासाहरू फेरि यही एनएचडिडी स्टुडियोबाट तपाईँहरूको नामावलीसहित आउन चाहिँ हामीलाई बाध्य स्थिति नबनाउनु होला र यही सूचना अनुसार चाहिँ अथवा यो जानकारी अहिले अप्रत्यक्ष रूपमा तपाईँहरूलाई मैले जानकारी सुनाएको र भित्र यस्ता कुराहरू चाहिँ धेरै हुन्छन्, तर ती कुराहरूलाई चाहिँ अबदेखि हामी नेपाली समुदायका साथीहरूले पनि यस्ता अलिकति गैर जिम्मेवारीपन कार्यहरू चाहिँ नगरिदिनु हुन हामी एनएचडिडी स्टुडियो मार्फत यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। र अर्को कुरो, जसले जुन तरिकाले जिम्मेवारी लिइरहनु भएको छ त्यो पनि भूमिका चाहिँ अवश्य यहाँहरूले पुरा गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। अब हामी छोटो ब्रेकमा जान्छौँ र छोटो ब्रेकपछि हङकङ नेपाली समाचारको केही फेरस्ती लिएर तपाईँहरूको माझमा उपस्थित हुनेछौँ। ब्रेकपछि स्वागत छ यहाँहरूलाई। कोरोनाको अपडेटमा जाउँ हामी। हङकङमा आयातित रूपमा कोरोनाहरू केही मात्रामा फेरि वृद्धि भइरहेको छ। हङकङको स्थानीय क्षेत्र स्थानीय लेभलमा चाहिँ सङ्क्रमितको सङ्ख्या देखिएको छैन, जिरो लेभलकै अवस्थामा रहेको छ। तर आयातित रूपमा दिनमा चाहिँ एक दुईजना गर्दै हङकङमा चाहिँ अहिलेसम्म 12,311 जना चाहिँ सङ्क्रमित सङ्ख्या भएको छ भने 213 जनाको मृत्यु भइसकेको छ। र अब हङकङमा खोप लाउनेहरूको सङ्ख्या चाहिँ कति पुगेको छ भन्ने कुरा पनि आउँछ। जस्तो अहिले हङकङमा 75 लाखभन्दा बढी जनसङ्ख्या रहेको छ, तर हङकङ सरकारले 50 लाखसम्म चाहिँ खोप लगाउन एउटा जुन टार्गेट लिएर अगाडि बढिरहेको छ, तर अहिलेसम्म हङकङमा 43,74,680 जनाले मात्रै प्रथम र दोस्रो गरेर डोज पुरा लगाएका छन्। र तर यो डोज चाहिँ लगाइरहँदाखेरि के भएको छ भने जुन अहिले पछिल्लो चरण चाहिँ धीमा गतिले सुई लाउनेहरूको सङ्ख्या चाहिँ देखिएको अवस्था छ। स्वास्थ्य विभागका एकजना स्वास्थ्यविद इभान होङफान नेगीले कोरोना भाइरसको लागि जुन साइनोभ्याक भन्दा बायोएनटेकको बुस्ट चाहिँ अत्याधिक मात्रामा डेल्टा भेरिएन्टको लागि फलदायी हुने र सुरक्षित हुने मानिएको बताएका छन्। अर्को महिना नोभेम्बरबाट सरकारी भवन र कार्यालय प्रवेश गर्दाखेरि अनिवार्य रूपमा लिभ होम सेफ प्रयोग गर्नुपर्ने बताइएको छ। र तर जो 12 वर्षदेखि मुनि र 65 वर्षदेखि उँभो र जो डिसेबिलिटीहरू छ अपाङ्गहरूको लागि यो नियम अनिवार्य हुने छैन र त्योभन्दा बाहेककालाई अनिवार्य रूपमा यो लिभ होम सेफ प्रयोग गर्नुपर्नेछ। र कागजी जुन लेख्ने परम्परा चाहिँ नोभेम्बरबाट यसको हटाइने समाचारहरू बाहिर आएका छन्। भोलि आइतबारका दिन द स्ट्यान्डर्ड चार्टरबाट स्पोन्सर गरिएको म्याराथन दौड चाहिँ हुँदैछ। यसमा सहभागी हुनेहरूले
जुन कोरोनाको टेस्टको कुराहरू चाहिँ अब सम्पन्न भइसकेको अथवा उनीहरू चाहिँ 21 दिनभन्दा बढी हङकङ नछोडेको अवस्था हुनुपर्ने, कोरोना टेस्टहरू गर्नुपर्ने, को चाहिँ नेगेटिभ आउनुपर्ने र ती कुराहरू चाहिँ छँदैछन्। तर जुन यसमा चाहिँ विगत वर्षहरूमा जुन तरिकाले रनरहरूले चाहिँ आफ्नो फ्रिडम तरिकाले हरेक कुराहरू चाहिँ पहिरन लगाएर त्यो रनर गर्थे, तर त्यो चाहिँ यो पटक चाहिँ बन्देज गरिएको छ। तर अनिवार्य रूपमा जुन खोपहरू लगाएको साथसाथै खोप त लाउने क्रम भइराखेकै छ, तर अब के छ भने त्यसमा चाहिँ सहभागीहरूले कुनै पनि प्रकारको जुन रङहरू अथवा विभिन्न प्रकारका भेस्टहरूको कलरहरू प्रयोग गर्न पाउने छन्, त्यसमा बन्देज गरिएको छैन। तर त्योभन्दा पनि हङकङ सरकारको राष्ट्रिय सुरक्षाभित्र चाहिँ असर पर्ने जुन एक प्रकारले ती विगत 2019को आन्दोलन ताका चलाइएका नाराहरूको कुनै पनि प्रयोग गर्न पाउने छैनन्। यदि प्रयोग गरेको खण्डमा उनीहरूलाई नयाँ राष्ट्रिय सुरक्षा नियम अन्तर्गत कडा सजाय हुनेछ। र अर्को कुरो, अहिले भाग लिनेहरूले पनि त्यस्तो प्रकारको लगाउँदै गरेको देखिएमा यो आयोजकहरूले पनि उनीहरूलाई बन्देज गर्नेछन्। र तर यो गत 2019मा यसको कोभिड-19 चाहिँ कोभिड-19का कारणले चाहिँ बन्द भएको थियो, किनभने यो गत वर्ष चाहिँ अत्याधिक रूपमा सहभागिता जनाइएको थियो। तर यो वर्ष चाहिँ अलिक सरकारले पनि कन्ट्रोल गरिरहेको छ र 18,500 जनाले सहभागी लिँदैछन् भने यो चाहिँ 10 किलोमिटर र 21 किलोमिटर र 42 किलोमिटरको म्याराथन दौड हुनेछ। त्यस्तै व्हिलचेयर रेस जुन 10 किलोमिटर र 3 किलोमिटरको व्हिलचेयर रेसलाई चाहिँ यो पटक क्यान्सिल गरिएको समाचारहरू आएका छन्। हङकङको इतिहासमा पहिलो पटक भन्सार विभाग प्रमुख लुजी हो पुई सान हुँदैछन्। उनी हङकङको यो डिसिप्लिन सेक्टरमा पहिलो पटक चाहिँ महिलाको तर्फबाट उनी कमान्डर हुँदैछिन् र उनी चाहिँ 1991मा भन्सार विभागमा इन्सपेक्टरको रूपबाट चाहिँ उनले जागिर सुरु गरेकी थिइन् र त्यो बिचमा उनको प्रमोसन हुँदै हुँदै गरेर उनी 2019मा डिप्युटी कमिसनर हुँदै अहिले चाहिँ 2021मा उनी कमिसनर हुँदैछिन्। र यो चाहिँ हङकङको इतिहासमा महिलाको तर्फबाट पहिलो पटक उनी यो ओहदामा पुग्ने महिलाको रूपमा दर्ज भएको बताइएको छ। हङकङ सरकारले फेरि पनि अहिले घर फ्ल्याटहरूको भाडा वृद्धि गर्ने भनेर निर्णय गरिसकेको अवस्था छ र यो चाहिँ 4 वर्षसम्म एकैचोटि पहिलो कन्ट्याक्ट गर्न मिल्नेछ। 4 वर्षभन्दा बढी कन्ट्याक्ट गर्न मिल्ने छैन। तर 4 वर्ष कन्ट्याक्ट गर्दै गर्दाखेरि 2 वर्षभन्दा पछाडि चाहिँ 10%ले घर भाडाले अथवा घर भाडा बढ्ने भनेर बताइएको छ र आउनरहरूले 10% चाहिँ बढाउन मिल्ने भन्ने त्यो तरिकाको कानुन चाहिँ अथवा पास गरिएको छ। तर यद्यपि यो विषयमा चाहिँ विवादहरू भए पनि बहुमत सांसदहरूले पारित गरेका छन्। यो निर्णय चाहिँ यो नियम जुन यो लागू हुने नियम चाहिँ आउँदो 2022को जनवरीबाट लागू हुनेछ। यहाँहरूलाई जानकारी होस् र जो प्राइभेट घरमा बस्नुहुन्छ अथवा रेसिडेन्टल एरियामा बस्नुहुन्छ उहाँहरूको लागि एकदमै यो चाहिँ विशेष गरेर हाम्रा नेपालीहरूको लागि चाहिँ त्यति खुसीको कुरो त होइन, तर पनि हङकङ सरकारले यसलाई चाहिँ बढाउने भनेर चाहिँ एउटा पारित गरिसकेको यहाँहरूलाई जानकारी गराउँदै यो समाचार पनि बाहिर यसरी आएको छ। हङकङका सेक्रेटरी फर सेक्युरिटी क्रिस टाङले जुन भर्खरै 8 जना डिसिप्लिन सर्भिसका कर्मचारीहरूलाई चाहिँ निलम्बन गरिएको बताएका छन् र उनले चाहिँ जस्तो गत 25 सेप्टेम्बरका दिन
स्मगलिङ अपरेसन गर्ने क्रममा एकजना इन्सपेक्टर महिला इन्सपेक्टर लाम युन को जुन बोट र स्मगलिङ गर्ने बोट र प्रहरीको बोटबाट जुत्दाखेरि चाहिँ उनी चाहिँ पानीमा डुबेर उनको मृत्यु भएको थियो र मृत्यु भइसकेपछि डिसिप्लिन सेक्टरकै केही विभागबाट कर्मचारीहरू अथवा त्यसबाट पनि उनको मृत्युलाई मजाक बनाइएको आरोप लगाइएको छ र त्यस कारणले गर्दा उनीहरूलाई चाहिँ अहिले निलम्बन गरिएको समाचार आएको छ र साथसाथै निलम्बन साथसाथै उनीहरूलाई चाहिँ इन्भेस्टिगेसन भइरहेको छ र उनीहरू यदि त्यो आन्दोलन त्यो जुन विषयमा चाहिँ एकदमै सहभागिता भएको प्रमाण पुगेमा उनीहरूलाई जेल सजाय हुने भनेर यो समाचार पनि अहिले बाहिर आएको छ। दुई हजार 19 ताका जुन हङकङमा धेरै ठुलो आन्दोलन भएको थियो त्यति बेला चाहिँ 13 अक्टोबर 2019मा जुन मङ्ककमा प्रदर्शनकारी एकजना ची सुम सिंहले प्रहरीमाथि किक प्रहार गरेको थिए र त्यसमा साथसाथै उनले चाहिँ पेस्तोल पनि झिक्ने प्रयास गरेको बताइएको छ र यसमा चाहिँ उनीलाई चाहिँ दोषी प्रमाण गरिएको छ र उनलाई 7 वर्षसम्म जेल चलान गरिएको बताइएको छ र उनलाई चाहिँ कोर्टले 7 वर्ष जेल चलानको लागि पठाइसकेको जानकारी यहाँ सूचना प्राप्त भएको छ। त्यस्तै हङकङमा एकजना महिलालाई भर्खरै मात्रै गिरफ्तार गरेर उनलाई फेरि जुन जमानतमा रिहा गरिएको छ। गत केही दिन अगाडि चाहिँ लामतिन अवस्थित आफ्नै रेसिडेन्टमा उनको 2 वर्षे बच्चा चाहिँ झ्यालबाट झुन्डिएको अवस्थामा र त्यो कपडामा अल्झिएको र मात्रै सेभ भएको भनेर चाहिँ त्यो समाचार आइसकेको छ र यो भिडियोहरू पनि बाहिर प्रशस्त रूपमा आएका छन् र उनलाई चाहिँ एकदमै बच्चाहरूलाई केयरलेस तरिकाले हेरिएको भन्ने जुन एउटा अभियोग अथवा त्यो तरिकाले उनलाई चाहिँ गिरफ्तार गरिएको थियो तर अब त्यस पछाडि उनलाई चाहिँ छोडिएको छ र यहाँ मैले यहाँलाई जानकारी गराउन चाहेँ किनभने अहिले हङकङमा एक प्रकारले बच्चाहरू हेर्ने क्रमहरूमा अभिभावकहरूको पनि धेरै कमजोरी देखिरहेको छ। अभिभावकहरू पनि बच्चाहरू कहाँनिर के गइरहेको छ भन्ने याद नगरिकन बढी मात्रामा चाहिँ यो अहिलेको नयाँ प्राविधिक ग्याजेटहरूमा झुन्डिने कारणले पनि बच्चाहरू कता गइराखेको छ भन्ने कुरोहरू त्यति ध्यान नदिएको अवस्थाले पनि यस्तो घटनाहरू भएका छन् भने बाटोमा क्रस गर्दै गर्दा पनि बच्चाहरूलाई चाहिँ हात समाएर गर्नुपर्ने तर त्यो स्थिति देखिएको छैन। बच्चाहरू आफ्नो धुनमा हिँडिरहेको छ अथवा कोही सहयोगीहरूले पनि यसरी बच्चालाई नहेरिकन चाहिँ आफ्नो मोबाइलहरू लिएर हिँडिरहेको देखिएको छ। प्रशस्त घटनाहरू देखिएको छ। त्यस कारणले गर्दा यस्तो अलिकति होसियारी साथ अभिभावकले पनि केयर गर्नुहोला र साथै सहयोगी जो काम गर्ने घरेलु कामदार दिदीबहिनीहरूले पनि यो विषयमा चाहिँ एकदमै ध्यान दिनुहोला किनभने यो चाहिँ हङकङमा एकदमै ठुलो केस मानिन्छ। र अर्को कुरो यहाँहरूले चाहिँ अनिवार्य रूपमा चाहिँ बच्चाहरूको खानपिनदेखि लिएर जुन हिँडाइहरूमा पनि एकदमै ध्यान दिनुपर्ने देखिएको छ किनभने विगत समयमा पनि हामीले यो विषयको समाचार बनाइसकेका छौँ र बच्चाहरूप्रति नेग्लिजेन्ट गरेको अवस्थामा कति सजाय हुन्छ भन्ने कुरोहरू पनि गत केही एपिसोड अगाडि नै हामीले यो समाचारहरू बताइसकेका छौँ। हङकङबाट बसाइ सराई गर्नेहरूको सङ्ख्या पनि केही मात्रामा चाहिँ गत वर्षभन्दा अलिकति घटेको बताइएको छ सर्वेक्षणले। चाइनिज युनिभर्सिटीको सर्वेक्षणमा चाहिँ अहिले 42% हङकङवासीहरू बसाइ सर्न चाहन्छन् भन्ने कुराहरू आएको छ र बसाइ चाहिँ कुन कुन देशमा चाहिँ बढी मात्रामा सर्न चाहन्छन् भन्ने सर्वेक्षणमा युकेमा 26.1% र त्यस्तै क्यानाडामा 14%, अस्ट्रेलियामा 11% र ताइवानमा 7.5% चाहिँ हङकङबाट बसाइ सर्न चाहनेहरूको सङ्ख्या देखिएको समाचार आएको छ। र तर साथसाथै जुन अहिले गइसकेका युकेमा गइसकेका धेरै हङकङेलीहरू चाहिँ अहिले त्यति
काम नपाएको भनेर समाचारहरू पनि आएका छन् र यो समाचारहरू चाहिँ यस्तो तरिकाले अहिले आइरहेको छ। हङकङको नयाँ राष्ट्रिय सुरक्षा नियम लागू भइसकेपछि हङकङबाट बसाइ सर्ने क्रमहरू पनि निरन्तर रूपमा चलिरहेको छ। हङकङ बाहिरबाट आएका डाक्टरहरू जोलाई चाहिँ अहिले हङकङमा यो मेडिकल टेस्ट अथवा लाइसेन्सको लागि परीक्षा दिन नपर्ने भनेर चाहिँ विधायकहरूले चाहिँ पास गरिसकेको छ र यसमा धेरै विवाद पनि आइराखेका छन्। कस्तो अब यो लाइसेन्स भन्ने बित्तिकै लाइसेन्स प्राप्त नगरिकन डाक्टरहरूलाई चाहिँ यहाँ नागरिकहरूको ज्यानलाई हेर्न दिन अवस्था चाहिँ एकदमै यसले चाहिँ भोलि गएर कठिन समस्या उत्पन्न गर्न सक्छ अथवा नागरिकहरूको जीव ज्यानको लागि चाहिँ यसले ठुलो असर गर्न सक्छ, क्षति हुन सक्छ भन्ने एक पक्ष रहेका छन् भने अर्को पक्षहरूले चाहिँ हङकङमा डाक्टरहरूको अभाव अहिले भइरहेको छ, त्यसलाई चाहिँ परिपूर्ति गर्ने एउटा ठुलो माध्यमको रूपमा लिएका छन्। अब यसमा हाम्रो नेपाली समुदायका जो हङकङमा आइडी हुनुहुन्छ उहाँहरू बाहिर पढेर आउनुभएको छ, डाक्टर गरेर आउनुभएको छ, उहाँहरूको लागि पनि एकदमै खुसीको कुरो हो। र साथसाथै यो विषयलाई चाहिँ अहिले बहुमतले निर्णय गरिसके तापनि अब नर्स सेक्टरहरूमा पनि यो विषय लागू हुनुपर्छ भन्ने लाग्दछ। किनभने हङकङमा हाम्रा नेपाली दिदीबहिनीहरू धेरै मात्रामा अनुभवी नर्सहरू हङकङमा हुनुहुन्छ र उहाँहरूलाई चाहिँ अहिले लाइसेन्सको लागि चाहिँ नर्सिङ सेक्टरमा गएर लाइसेन्स प्राप्त गर्नको लागि उहाँहरूले चाहिँ धेरै पटकहरू एक्जाम दिनुभएको समाचार पनि आएको छ। तीन चोटिसम्म त्यो अवसर दिन्छ, 3 चोटि पछाडि पनि पास हुन सकेन भने चाहिँ उनलाई चाहिँ लाइसेन्स दिँदैन, त्यो तरिकाको नियम छ। तर अब यो नियम पनि नर्सिङ सेक्टरमा लागू भएको खण्डमा चाहिँ हङकङमा हाम्रा नेपाली चेलीबेटीहरूले चाहिँ धेरै मात्रामा नर्सिङको लागि अवसर प्राप्त हुने थियो भन्ने लाग्दछ। तर हेरौँ जे भए पनि अहिले डाक्टरहरूको अभाव जुन हङकङमा नयाँ राष्ट्रिय सुरक्षा नियम लागू भइसकेपछि हङकङबाट केही डाक्टरहरूको सङ्ख्याहरू चाहिँ पलायन भएका कारणले पनि यो अहिले विषय चाहिँ निकै ठुलो मुद्दा बनिरहेको छ। र जे भए पनि अहिले चाहिँ हङकङमा यो बाहिरबाट आयातित गर्नको लागि खुल्ला गरिएको समाचारहरू आएका छन्। र अन्तमा यो जुन हाम्रो नेपाली समुदायमा विशेष गरेर रेस्टुरेन्टतिर बारतिर एकदमै बढी मात्रामा चाहिँ यो इलेक्ट्रोनिक सिगरेट हुक्का भन्ने चलन छ, त्यो चाहिँ खुब चलाउँदै गरेको देखेको छु मैले। तर यो चाहिँ अब हाम्रै नेपालीहरूले चलाउँदै गरेर भन्नु खोजेको होइन यो, किनभने यो हङकङ बारहरूमा अत्यधिक रूपमा यसको प्रयोग भइरहेको बताइएको छ र यसलाई चाहिँ अबदेखि प्रतिबन्ध लगाउने भनेर त्यो नियम चाहिँ पास गरिसकेको छ। पब्लिक हेल्थ कानुन अनुसार चाहिँ यो आउँदो मिड जनवरीबाट अथवा मिड 2022 को मध्य वर्षबाट चाहिँ यो टोटली हङकङमा यसलाई प्रतिबन्ध लगाउने भनेर त्यो चाहिँ नियम पारित भइसकेको म यहाँलाई जानकारी गराउन चाहन्छु। त्यस कारणले गर्दाखेरि जो यसका लागि युजरहरू हुनुहुन्छ अथवा रेस्टुरेन्टतिर राख्नु भएर प्रयोग गरिरहनु भएको छ, तपाईँले 21 to 22 अथवा 21-22 को मध्य वर्षबाट तपाईँहरूले यो चलाउन पाउन सक्नुहुने छैन। यो पनि अहिले सूचनाको लागि मैले यहाँलाई जानकारी गराएको। दर्शकवृन्द, अब हामी विशेष गरेर यो हङकङको केही समाचारहरू चाहिँ छोटो तरिकाले हामीले यहाँहरूलाई जानकारी गराइसकेका छौँ। धेरै समाचारहरू छन् तर पनि मुख्य समाचारहरू चाहिँ विशेष गरेर हाम्रा नेपाली समुदायका लागि अलिकति सूचनामूलक समाचार चाहिँ हामीले सम्प्रेषण गर्ने गरिरहेका छौँ। र अब हामी हङकङको केही नेपाली समुदायले गरेका कार्यक्रमहरूको बारे जान्न चाहन्छौँ। र भर्खरै मात्रै गत आइतबार कथाकार दाजु गुरुङको
लाइसी कथा सङ्ग्रह चाहिँ लोकार्पण यो भइसकेको छ र दाजु गुरुङ आफैमा एकदमै एउटा कथा क्षेत्रमा निकै हङकङमा बसेर यस्तो साहित्यप्रति चाहिँ नेपाली साहित्य क्षेत्रलाई चाहिँ हङकङमै बसेर भए पनि उहाँले साहित्य क्षेत्रको लागि धेरै ठुलो भूमिका खेलिरहनु भएको छ र उहाँसँग हामी केही सायद म सम्पर्क गर्छु। उहाँको यो कथा सङ्ग्रह हिजो अस्ति लोकार्पण भएको छ, त्यस सम्बन्धीको केही छोटो वार्ता गर्नको लागि म उहाँसँग सम्पर्क गर्नेछु र उहाँसँग म जोडिनेछु। अब उहाँ फोन उठाउनुहुन्छ कि हुन्न त्यो चाहिँ अब उहाँलाई नै रिङ गएपछि थाहा हुनेछ। हाम्रो दाजु गुरुङको हेलो नमस्कार सर। नमस्कार सर। सर नमस्कार। ए म अहिले हङकङ नेपाली समाचारको लाइभ कार्यक्रममा छु एनएसडिडी स्टुडियोको तर्फबाट। जुन यो गत हप्ता तपाईँहरूले यो आफ्नो एउटा कथा सङ्ग्रह लाइसी लोकार्पण गर्नुभएको थियो। यो लाइसीको बारे केही अस्ति पनि हामीले छोटो केही कुरा त गरेका थियौँ, त्यसलाई अलिकति फेरि पनि हामीलाई हाम्रा दर्शक श्रोताहरूले केही जान्न चाहेको हामीलाई त्यो प्राप्त भएको छ। जस्तो लाइसीको अलिकति यो बारे चाहिँ तपाईँले जुन कार्यक्रम भइरहँदादेखिको जुन तपाईँलाई स्पोन्सर गर्ने, तपाईँलाई सपोर्ट गर्ने साथीहरूको यसलाई चाहिँ सम्झिँदै एउटा अलिकति यो लाइसीको बारे चाहिँ अलिकति छोटो सारांशमा राखिदिनुहोस् न। हवस् सर, एउटा मौका दिनुभयो, धन्यवाद। मलाई पनि यो बारेमा बताउन मन लागिरहेको थियो। हजुर हजुर। अस्तिको कार्यक्रममा पनि अलिकति लामो भएर मैले त्यति व्याख्या गर्न सकिनँ, टाइम भएन। हजुर हजुर। लाइसीलाई हामीले केवल परम्परागत जुन एउटा चाइनिज संस्कार छ त्यसलाई मात्र झट्ट सम्झिने गर्छौँ। तर यतिमा मात्र यो कुरा सीमित छैन, किनकि समयको एउटा गतिसँगै हरेक कुराले त्यसलाई चाहिँ मापन गर्ने अथवा प्रयोग गर्ने तरिकाहरू पनि अरू तरिकाहरू पनि बदलिँदै गएको देखिन्छ। यसैलाई मैले चाहिँ जुन रूपमा हामीले लाइसीलाई बुझ्ने गरेका छौँ त्यसरी नै मैले पनि हाम्रो समाजले ग्रहण गरेपछि यसलाई मेरो लेखनमा पनि समावेश गर्ने एउटा जोस चल्यो अथवा एउटा चाहिँ मन भयो। किनकि जुन समाजमा जुन परिवेशमा अहिले हामी बसिरहेका छौँ र एउटा कुरा म के भन्ने गर्छु भने हामीले लेख्ने अथवा हामीले जुन कुरा गर्छौँ त्यो चाहिँ समय लेखिनुपर्छ, समय बोलिनुपर्छ र यही समय बोल्ने क्रमलाई प्रतिनिधित्व गर्नको लागि पनि मैले लाइसी प्रयोग गरेको हुँ। नेपाली भाषा साहित्यलाई अलिकति फराकिलो अथवा साहित्य भण्डारमा हाम्रो भाषामा अथवा हाम्रो नेपाली भाषामा विभिन्न आगन्तुक शब्दहरू चाहिँ समयअनुसार प्रवेश गरिरहेको छ। यसमा लाइसीलाई किन त्यहाँ प्रवेश नगराउने? एउटा जुन हामी दैनिक रूपमा दैनिक क्रियाकलापमा प्रयोग गरिरहेका छौँ भने जसरी सजिलै रूपमा प्रयोग गरिरहेका छौँ भने यसरी नै हाम्रो भाषाको भण्डारमा किन नथप्ने? यो पनि एउटा मेरो सोच थियो क्या। यस अर्थमा पनि हङकङ बाहिरका नेपाली समुदाय पनि यो शब्दलाई प्रचार प्रसार गर्ने अथवा यसलाई पनि सबैले सहज रूपमा ग्रहण गर्न सकुन् भन्नको लागि पनि मैले यसलाई मेरो कथा सङ्ग्रहको शीर्षक बनाएको हुँ। भनेपछि यो हजुर सर, यो जुन लाइसी भन्ने शब्द अब एक प्रकारले यो हङकङको अब स्थानीय नागरिकहरूले प्रयोग गर्ने भाषा, तर अब तपाईँले यसलाई चट्ट टिपेर नेपाली साहित्य क्षेत्रको लागि चाहिँ यसलाई एउटा
टेवा यसले त धेरै ठुलो एउटा महत्त्व राख्छ सर, किनभने तपाईँले एउटा शब्द मात्रै जुन यसलाई नामकरण गरेर ल्याउनुभयो नि, यसको अध्याय जुन नेपाली साहित्यको एउटा आयाममा चाहिँ यसले नयाँ नौलो र अर्को कुरो यसलाई चाहिँ भाषा क्षेत्र र साहित्य क्षेत्रमा पनि नेपालीहरूको जुन भाषालाई चाहिँ अलिक बृहत रूपमा बढाउने काम चाहिँ गर्नुभएको भनेर चाहिँ हामीले पनि बुझ्यौँ। एकदम राम्रो काम गर्नुभएको छ। अनि साथै सर अब हामीले त्यो कुरा त बुझिहाल्यौँ जुन तपाईँको एउटा महान सोच छ, तर महान सोच भन्दै तपाईँले जुन एउटा व्यावहारिक रूपमा समयसँगै हामीले अगाडि बढ्नुपर्छ भनेर त्यो भनिरहनु भएको थियो, त्यसलाई चाहिँ हामीले पनि सम्मान गर्छौँ र लाइसी भन्ने निकाल्नु भएको छ। र यसको विषय आउँदो दिनहरूमा अब हाम्रो दर्शक श्रोताहरूले धेरै पाठकहरूले पढेर प्रतिक्रिया दिनुहुनेछ होला, तपाईँलाई पनि सुझाव दिनुहुनेछ होला, अथवा केही कुराहरू अझै तपाईँप्रतिको साहित्यप्रति एउटा अगाडि बढ्ने प्रेरणाहरू पनि उहाँहरूले दिनुहुनेछ, त्यो आफ्नो ठाउँमा रह्यो। तर यहाँनिर एउटा कुरो नि सर, यो जस्तो तपाईँले कार्यक्रम गर्नुभयो, अब यो कार्यक्रमको आयोजक साथीहरूलाई पनि तपाईँहरूले सम्झिनु हुनको लागि मैले केही समय छोटो समय दिएँ सर। अब त्यो अन्य विषय छँदैछन्, त्यो समय दिएँ सर। सर म यो लाइसी कथाको बारेमा अलिकति म बताउँ सर ल। ए हुन्छ, ठिकै छ। हामीसँग मेरो कथाको जुन विषयवस्तु छ के भने, हामी हङकङमा एक प्रकारले स्वेच्छाले पलायन भएर आएका मान्छेहरू हौ नि, होइन? हजुर हजुर सर। होइन, हजुर हजुर। हाम्रो केही बाध्यताले केही रहरले हामी यहाँ स्वेच्छाले पलायन भएका मान्छेहरू हौँ। हजुर सर। त्यसरी स्वेच्छाले पलायन भएर आएका मान्छेहरूको जुन यहाँको परिवेशमा जुन स्थिति छ, जुन भोगाइ छ, एक प्रकारले भन्यो भने त्यो भोगाइ, त्यो बसाइ, त्यो क्रम चाहिँ एक प्रकारले यहाँको परिवेशमा यी पलायन मान्छेहरू चाहिँ यहाँका भुइँ मान्छेहरू हुन्। मैले ख्याल गर्नुपर्छ, भुइँ मान्छे बुझ्नु भने होइन, भुइँ मान्छे एक प्रकारले भुइँ मान्छेलाई कसैले पनि खोज्दैनन्, कसैले पनि सोध्दैनन्। तर मेरो भनाइ के भने, यस्ता मान्छेहरूको पनि कथा लेख्नुपर्छ, होइन? यिनीहरूलाई पनि माथि ल्याउनुपर्छ। त्यो के हो भनेदेखि, अब म एउटा कलम लेख्छु, कलमजीवीले त्यो काम गर्छ, तपाईँ समाचार वाचक हुनुहुन्छ, तपाईँ पत्रकारितामा हुनुहुन्छ, तपाईँ सञ्चारको क्षेत्रमा हुनुहुन्छ, तपाईँले पनि यस कुरालाई चाहिँ तपाईँले जुन प्रयास गरिरहनु भएको छ त्यो हाम्रै सोसाइटीलाई माथि उकास्न लागि पनि, होइन? अरूले के सोच्ला बेग्लै कुरा, म त्यो सोच्छु, मेरो सोचाइ त्यो छ। त्यसैले यी पलायन भुइँ मान्छेहरू कथा चाहिँ लेखिनुपर्छ भन्ने मान्यताले नै मैले यो कथा लेखेँ। र तपाईँले पढ्नुहोस्, त्यहाँ सबै यही परिवेशमा त्यही वरिपरि घुमेको पाउनुहुन्छ, त्यही भुइँ मान्छेहरूले बोलेको, गरेको, हिँडेको तिनै विषयवस्तु नै मेरो कथा हो, तिनै यथार्थ नै मेरो लाइसी हो। र यसमा तपाईँले जुन दैनिक भोगिरहनु भएको छ, घटनाहरू देखिरहनु भएको छ, तिनै विषयवस्तुलाई मैले सङ्कलन गरेका छु, अथवा मेरो भाषामा, मेरो शैलीमा ढालेको छु, जसले गर्दा मेरो वर्तमान अथवा हाम्रो यो समाजको, कम्युनिटीको वर्तमानलाई उजगार गर्न खोजेको छु। त्यो कति उजगार भयो, कति बाँकी छ, के छोडियो, के जोडियो, के थपियो, त्यो त पाठकले नै मूल्याङ्कन गर्ने कुरो हो। हुन्छ, ठिकै छ। त्यस्तै अब तपाईँको कार्यक्रम जुन अर्गनाइजर साथीहरूलाई केही सम्झिनुहुन्छ? एकदम सर, अर्गनाइजर मात्र होइन सर, तपाईँको प्रति पनि मेरो आभार अथवा श्रद्धा छ, किनभने तपाईँहरूले जुन खोजी जुन खालको एउटा प्रचार प्रसार गर्नुभएको छ, यहाँ हङकङका साथीहरूले, यहाँको हङकङको सङ्घ संस्थाहरूले, यहाँका जुन बुद्धिजीवीहरूले, यहाँका साहित्यिक प्रेमीहरूले मलाई असाध्यै माया गर्नुभएको छ। अहिलेदेखि मात्र होइन, मेरो अघिल्लो कृतिदेखि नै म त भन्ने गर्छु, अघिल्लो कृतिमा तपाईँहरूले जुन खालको जोस हौसला दिनुभयो नि, त्यसबाट म एकदमै हौसे। त्यही हौसेको कारणले नै मैले यो दोस्रो कृति आएँ, किनभने तपाईँहरूले जुन माया दिनुभयो, जुन सम्मान दिनुभयो, जुन खालको चाहिँ प्रेरणा दिनुभयो, र मेरो लेखनलाई जुन तरिकाले तपाईँले चाहिँ त्यसलाई चाहिँ ग्रहण गरिदिनु भयो, त्यसले चाहिँ मलाई एउटा थप ऊर्जा मिल्यो, जसले गर्दा मैले हतार यो कृति तयार गरेँ भन्न। यो त मैले गत फेब्रुअरीमा तयार गरेको, हेर्नुहोस् न, विभिन्न समयले, होइन? त्यति बेला मैले मेरो पुस्तकको भूमिका पनि मैले भनेको छु, लेख्न भन्दा पनि प्रकाशन गर्न यति समय लाग्यो, यति दुःख पर्यो कि यसको साध्य छैन। र यसको जुन परिणाम यति सुखद भयो, तपाईँहरूले यति धेरै साथ दिनुभयो, हङकङका साथीहरूले यति धेरै माया गरिदिनु भयो,
त्यो सबै हिजोको त्यो कष्ट त्यो यो खालको टेन्सन एकै तरिकाले एकै झट्कामा सबै खतम भयो। जोस् म अहिले यति खुसी छु है। हजुर हजुर अहिले मलाई अब म भन्नु अब अर्को प्लानमा जाँदैछु भन्नु अब हस् त तुरन्तै म अर्को सुरु पनि गरेको छु, त्यसलाई छिटो सक्नु लागि पनि अब चाहिँ लाग्ने कोसिसमा छु। किनभने तपाईँहरूको जुन माया जुन सबर पाएको छु र यसरी दिनुभएको छ, यो चाहिँ निरन्तरता रहोस्। जसले गर्दा म मात्रै होइन, म के भन्छु भने हङकङमा म मात्रै होइन, हङकङमा जति पनि हाम्रा लेखकहरू छन्, लेखकहरू हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ, कलाकार हुनुहुन्छ, पत्रकारहरू हुनुहुन्छ, सबैलाई हामीले चाहिँ माया गर्नुपर्छ, सम्मान गर्नुपर्छ। एउटा हामीले चाहिँ यो फल्ना कम्युनिटीको हो, यो फल्ना भूगोलको हो भनेर यस्तो खालको होइन कि हामी चाहिँ यो भित्र पनि एउटा सानो नेपाल छ। एउटा होइन यो सहर नै सानो छ, तर यो सानो सहरभित्र पनि एउटा सानो नेपाल छ। बस त्यो भित्र पनि हामी सबै नेपाली हौँ र त्यो भित्र हामी भित्र न त भूगोलको सीमा छ न अरू कुनै खालको होइन भेदका सीमा रेखाहरू छन्। ती छन् भने पनि मेटिनुपर्छ, मेट्दै लैजानुपर्छ। हवस् त दाजु सर, तपाईँलाई हामीले अब हाम्रो समय अलिक सिद्धिसक्यो, हामी अर्को एकजना व्यक्तिसँग पनि जोडिनेछौँ। ठिकै छ, यहाँलाई धेरै धेरै धन्यवाद र अझै उत्तर प्रगतिको कामना हामी एनएसजिडी स्टुडियोबाट यहाँहरूलाई राख्न चाहन्छौँ। हवस् सर, धन्यवाद सर, तपाईँलाई पनि धेरै धन्यवाद। हवस् त, धन्यवाद, मौका दिनुभयो, धन्यवाद सर। दर्शकवृन्द, अहिले हाम्रा कथाकार दाजु गुरुङसँगको उहाँको लाइसी भर्खरै लोकार्पण भइसकेको थियो, त्यो विषयमा हामीले उहाँसँग सानो छलफल गरेका थियौँ। र त्यस्तै अलिकति अर्को सूचना पनि आएको छ हामीसँग। एनआरएनए हङकङको भोलि उहाँहरूले चाहिँ एउटा कार्यक्रम गर्दै हुनुहुन्छ। यो विषय पनि यहाँलाई जानकारी गराउँ। जुन एनआरएनए हङकङ संस्था त थियो, तर त्यो संस्थाले फेरि महिला विभाग अथवा त्यस्तै महिला विभाग, युवा तथा महिला विभाग गठन गर्ने कार्यक्रम भोलि उहाँहरूले आफ्नै एनआरएन अफिसको कार्यालयमा राख्नुभएको सूचना चाहिँ यहाँ हामीलाई प्राप्त भएको छ। र यो विषय जुन अब अहिलेसम्म चाहिँ मन्डे 25 अक्टोबर है, 25 अक्टोबर मन्डेका दिन बेलुका 7 बजेबाट एनआरएन अफिस रहेको जोर्डनको कार्यालयमा हुने भनेर चाहिँ यो सूचना आएको छ। र जो हाम्रो एनआरएनए सँग सम्बद्ध साथीहरूले सम्पर्क गर्न सक्नुहुनेछ अथवा त्यहाँ वित्तीय काममा अथवा त्यो समितिमा यहाँले जोइन गर्न सक्नुहुनेछ। र त्यो विषय अहिले नै, किनभने यो स्थापित भएको निकै वर्ष भयो हङकङमा, तर अहिले आएर नै युवा तथा महिला गठन कार्यक्रमहरू गर्नको कारण चाहिँ के हो होइन, अथवा यो अन्य सङ्गठन जस्तै विभिन्न यसको पनि सङ्गठन, भातृ सङ्गठनभित्र पनि विभिन्न एउटा सङ्गठनको एउटा गर्नको कारण के हो भन्ने कुरो चाहिँ अलिकति मलाई कौतुलता लाग्यो। हाम्रो यहाँ गोकर्णजी हुनुहुन्छ, म उहाँसँग सम्पर्क गर्न गइरहेको छु। उहाँको के छ लाइन चाहिँ मैले सम्पर्क गर्न गइरहेको छु। उहाँ चाहिँ एनआरएनए हङकङका वर्तमान अध्यक्ष गोकर्ण ढकाल हुनुहुन्छ र उहाँसँग कलिङमा छु र उहाँ सम्पर्क हुनुभयो भने यो विषय अलिकति म उहाँसँग जानकारी लिने छु। तर सम्भवतः उहाँ अहिले, किनभने यो चाहिँ कस्तो भइराखेको छ भने हामीले उहाँहरूलाई के अरे जानकारी गराउँदैनौँ न, तपाईँलाई कल गर्दैछौँ भने एकैचोटि हामी चाहिँ जानकारी एकैचोटि हाम्रो कार्यक्रम मार्फत उहाँहरूलाई डाइरेक्ट कल गर्दाखेरि सम्भवतः उहाँहरूलाई त्यति जानकारी पनि नहुन सक्छ। र अर्को कुरो अब व्यस्तता भएका कारणले पनि उहाँहरूले फोन उठाउन सक्नुहुन्न, किनभने अब जानकारी भएकोलाई यहाँ चाहिँ त्यही केही विषयको लागि चाहिँ एनएसजी स्टुडियो मार्फत
हङकङ नेपाली समाचार कार्यक्रमबाट केही कुराहरू आउँदैछन् भन्ने कुराहरू चाहिँ हाम्रो गोकर्णजीले फोन गर्नुभयो। धन्यवाद छ, म उहाँसँग जोडिन्छु। गोकर्णजी नमस्कार। नमस्कार। लो गोकर्णजी, अहिले हामी यो एनएसजिटी स्टुडियोबाट प्रत्यक्ष रूपमा हङकङ नेपाली समाचारको कार्यक्रममा लाइभ अपडेट छौँ। तपाईँले अहिले हेर्नुभयो भने तपाईँको जुन तस्बिरसहित म अहिले लाइभमा आइराखेको छु। जुन सबभन्दा पहिले हुनु त हामी तपाईँ एनआरएनए हङकङको अध्यक्ष हुनुभएको अवस्थामा हामीले एनएसजिटी स्टुडियोबाट शुभकामना व्यक्त गरिसकेका छौँ। यहाँलाई जानकारी होला नहोला त्यो आफ्नो ठाउँमा छ। तर अहिले जुन यो भर्खरै मात्र तपाईँहरूले पर्सि 25 तारिकका दिन एउटा कार्यक्रम गर्दै हुनुहुन्छ, युवा र महिला विभाग गठन कार्यक्रम भनेर चाहिँ गर्ने भन्ने कुराहरू चाहिँ त्यो तरिकाको सूचना आइसकेको छ। अनि गोकर्णजी, यो यति लामो समयसम्म यो विषय त्यति उठेको थिएन। यो चाहिँ अन्य सङ्गठनहरूको भातृ सङ्गठनहरूले जुन गरेको युवा महिला अब यस्तै वृद्ध गर्ने गरिराखेका छन्, अथवा त्यस्तै योजना चाहिँ तपाईँको कार्यकालमा गर्नुको कारण चाहिँ के हो सर? धन्यवाद लक्ष्मणजी लगायत के अरे एनएसजिटी स्टुडियोको सम्पूर्ण साथीहरूलाई। हामीहरूले ठ्याक्कै अरू सङ्घ संस्थाले गर्ने भन्दा पनि गरेको जस्तै भन्दा पनि यो चाहिँ के छ भन्नु होला भने यो हामीहरूलाई आइसिसी भन्छ, हाम्रो अन्तर्राष्ट्रिय समन्वय समिति। त्यो समितिले नै एउटा हामीले युवा फोरम र महिला फोरम चाहिँ गठन गर्न पर्ने हुन्छ होइन। त्यसैको पेरिफेरीमा रहेर हामीले यो कार्यक्रम गरेका हो। यो हामीहरूले अरूको कपी क्याट भन्दा पनि हाम्रो चाहिँ आइसिसीले दिएको निर्देशन अनुसार चाहिँ त्यो पालना गर्दै हामीले गर्छौँ र त्यो जिम्मेवारी युवा फाँटको जिम्मेवारी सम्पूर्ण युवाहरूको उत्थानको लागि चाहिँ युवा संयोजकले चाहिँ काम गर्नुहुन्छ भने महिला उत्थानको लागि चाहिँ महिला संयोजकले काम गर्नुहुन्छ। यो एक हिसाबले चाहिँ आइसिसीले दिएको निर्देशन र अनि कार्य विभाजनको रूपमा पनि बुझ्दा हुन्छ तपाईँहरूले है। जस्तो अरू सङ्घ संस्थाले गरेको जस्तो चाहिँ कपी कार्ड चाहिँ होइन है। जस्तो आइसिसीको कुरा गर्नुभयो, जुन यो आइसिसी पहिल्यै थियो कि यो भर्खरै मात्रै यो जुन उहाँहरूले चाहिँ यस्तो कार्यक्रमहरू चाहिँ ल्याउनु भएको? होइन, यो पहिला सुरुदेखि नै थियो यो होइन। अब सुरुदेखि नै हामीले प्रत्येक वर्ष के अरे मभन्दा अगाडिका अध्यक्षज्यूहरूले पनि यसरी नै महिला फोरम र के अरे युवा फोरम चाहिँ गठन गर्नुभएको छ। हामीहरूले पनि त्यसरी नै गठन गर्छौँ र महिला फोरम र युवा फोरमले कम्तीमा वर्षको एउटा कार्यक्रम कम्तीमा गर्नुहुन्छ महिलाको लागि र युवाको लागि। त्यसैको लागि नै उहाँहरूले चाहिँ एउटा कमिटी गठन गर्नुभएको हो। त्यो कमिटी फलोअप तपाईँको कार्यकालमा त्यो कमिटी फलोअप अथवा जुन एनआरएनएको जस्तो अब नेतृत्व परिवर्तन भए जस्तै युवा र तपाईँको महिला विभागमा पहिल्यैबाट हुनुहुन्थ्यो, तर त्यो उहाँहरूलाई फेरि नयाँ अगाडि बढाउने अथवा नयाँ तरिकाले चाहिँ नेतृत्व चयन गर्ने जस्तो हो। यो कुरालाई चाहिँ त्यसरी बुझ्न सकिन्छ हामीले? यस्तो हुन्छ इन्द्रजी, यो प्रक्रिया के छ भने महिला संयोजक भनेर चाहिँ निर्वाचित भएर आउँछ के अरे महिला, जो महिलाले चाहिँ महिला फोरम गठन गर्नुहुन्छ उहाँको अन्डरमा गठन गर्नुहुन्छ। उहाँले चाहिँ महिला फोरमका सदस्यहरू चाहिँ बिजोड सङ्ख्याका सदस्य साथै सल्लाहकार पनि नियुक्त गर्नुहुन्छ। त्यसै गरी युवा फोरममा पनि युवा फोरमको व्यक्ति चाहिँ निर्वाचित भएर आउनुहुन्छ निर्वाचनबाट र त्यसपछि उहाँले युवा फोरम गठन गर्ने उहाँको अन्डरमा। जस्तो चाहिँ अघिल्लो कार्य समितिमा भएको अथवा अघिल्लो कार्य समिति के अरे अघिल्लो युवा फोरम अथवा महिला फोरम भएको मान्छेहरू नै केही रिपिट हुन पनि सक्छन् अथवा चाहिँ नयाँ अनुहार फेरि भित्रिन सक्छन्, नयाँ युवाहरू अथवा चाहिँ नयाँ महिलाहरू चाहिँ रहन्छन्। त्यसलाई अघिल्लो कार्य समितिको जो युवा र महिला थियो त्यही नै रिपिट हुन्छ भन्ने चाहिँ छैन होइन। त्यही कमिटीलाई कन्टिन्युटी गर्ने चाहिँ होइन, नयाँ नै यो चाहिँ नयाँ हो भनेर बुझ्दा हुन्छ यहाँले। गोकर्णजी धन्यवाद तपाईँलाई। जुन यो तपाईँको अहिलेको जुन यो सूचना प्रकाशित भएपछि यो सूचनासँग सम्बन्धित विषयलाई मात्रै मैले उठान गरेर तपाईँसँग सोधेको प्रश्नहरू र अब जुन तपाईँ अध्यक्ष भइसक्नु भएको छ र तपाईँको आउँदो कार्यकाल के हुनेछ कस्तो हुनेछ भन्ने कुराहरू हामी सम्भवतः तपाईँसँग समय मिलाएर त्यो विषयमा एनआरएनए
कतिको आवश्यक छ यो, किन यो विषयमा हङकङमा पनि धेरै मतान्तर भइरहेको देखिएको छ र ती विषयहरूको बारे कुनै समय हामी तपाईँ समक्ष स्टुडियोमै बसेर वार्ता गर्नेछौँ। र यो अहिले जुन गठन प्रक्रियाको बारे मात्रै हामीले छोटो जान्न चाहेका थियौँ, यसबारे तपाईँले जानकारी हामीलाई गराउनुभयो र केही भन्नुहुन्छ 25 तारिक यहाँ आउने हाम्रा अन्य साथीहरूलाई चाहिँ तपाईँको आह्वान केही छ भने अन्तमा राखिदिनुहोस् न। धन्यवाद लोकसमजी यो समयको लागि एनएचएस स्टुडियोलाई पनि। मैले चाहिँ सम्पूर्ण हङकङका महिला र युवा जो अब युवाको उत्थानको लागि र महिलाको उत्थानको लागि के अरे उहाँहरूले जो के अरे समूहमा बसेर चाहिँ काम गर्न रुचाउनुहुन्छ अथवा चाहिँ युवा के अरे पिँढीका साथीहरू चाहिँ मलाई कुनै प्लेटफर्म अथवा कुनै अर्गनाइजेसनमा बसेर काम गर्न मन छ भन्ने चाहिँ जो युवाहरूमा त्यो हुटुटी छ भने कृपया एनआरएनको कार्यालयमा सम्पर्क गर्नुहोस् अथवा युवा संयोजक हाम्रो असीम राईजी हुनुहुन्छ यो भाइलाई चाहिँ सम्पर्क गर्नु, अथवा महिलाहरू हुनुहुन्छ भने कविता गुरुङजी हुनुहुन्छ उहाँलाई सम्पर्क गर्नुहोस्, अथवा म स्वयं अथवा हाम्रो महासचिवलाई सम्पर्क गर्नु होला। त्यो भएपछि के हुन्छ भने हामी 25 तारिकभन्दा अगाडि आउनुभएका जति पनि उत्साहित र त्यसपछि केही गर्छु अथवा यङ इनर्जेटिक मान्छेहरू चाहिँ सामेल भएर यो संस्थामा आबद्ध भएर चाहिँ काम गर्न सक्नुहुन्छ र यो कमिटीलाई सर्भ गर्न सक्नुहुन्छ। त्यो कारणले गर्दाखेरि जो इच्छुक हुनुहुन्छ कृपया हामीहरूलाई सम्पर्क गर्नु होला भनेर म अनुरोध गर्न चाहन्छु सम्पूर्ण नेपाली समुदाय, हङकङका नेपाली समुदायको बिच। हवस् त, धन्यवाद। हवस् त, धन्यवाद गोकर्णजी, तपाईँलाई धेरै धेरै धन्यवाद। हवस्, धन्यवाद सुनजी, थ्याङ्क यू बाई, थ्याङ्क यू। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अहिले एनआरएनए हङकङका अध्यक्ष गोकर्ण ढकाल र उहाँसँगको केही छोटो भलाकुसारी हामीले लिएका छौँ। अब हामी हङकङमा हाम्रा दर्शक श्रोताहरूले के प्रतिक्रिया दिनुभएको छ त्यो विषयमा हामी जान्न चाहन्छौँ। अब हामी सुरु गरौँ। खजुम बिहार, गुड मर्निङ हजुर भन्नुभएको छ, यहाँलाई पनि गुड मर्निङ। इसारा अमर, गुड मर्निङ हजुर, गुड मर्निङ। मिठु जिमी सेवारो भाइ भन्नुभएको छ, यहाँलाई पनि सेवारो। चाम्स दिना नमस्कार दाजुहरूमा भन्नुभएको छ, यहाँलाई पनि नमस्कार। गीता गुड मर्निङ, थ्याङ्क यू फर इन्फर्मेसन दाजु हजुर भन्नुभएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। स्पो स्वस्तिकाले पनि हेरिरहनु भएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। गीता आले गुड मर्निङ दाजु, थ्याङ्क यू फर इन्फर्मेसन भनेर भन्नुभएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। गुरुङ सन्तोष, बुस्टर कोप लगाउने कहिलेदेखि सुरु होला सर? एकदमै राम्रो क्वेसन गर्नुभयो। यो विषयमा हामीले अघिल्लो हप्ताभन्दा पनि केही अगाडि यो विषय कुरा गरिसकेका छौँ। तथापि यहाँले जुन एउटा प्रश्न राख्नुभयो, हङकङमा अहिले कोभिड-19 को यो खोप लगाइसकेकाहरूलाई चाहिँ बुस्टर आवश्यक छ कि छैन भन्ने सन्दर्भमा हङकङमा बहस चाहिँ भइराखेको छ। तर के चाहिँ भइराखेको छ भने त्यति धेरै अनिवार्य रूपमा पर्दैन भन्ने कुरा पनि आइराखेको छ। तर यो डेल्टा भेरिएन्ट जुन अहिले फेरि फैलिरहेको छ यसको लागि चाहिँ अनिवार्य रूपमा तेस्रो डोज लाउनुपर्छ भन्ने कुराहरू पनि आइराखेका छन्। तर के मात्रै भएको छ भने अब यो आउँदो दिनहरूमा यसको अनिवार्यता नै भएको अवस्था आएमा हङकङ सरकारले त्यसको लागि प्रिपेयर गर्ने नै छ। यहाँहरूलाई जानकारी गराउँ, किनभने हङकङ सरकारले एकदमै यो भ्याक्सिनहरू चाहिँ अपडेट गरिरहेको अवस्था पनि छ। र अब अहिले नै लाउन अनिवार्य चाहिँ कस्तोलाई गरिएको छ भने जो खोप लगाइसकेका छन्, पुरा डोज लगाइसकेका छन्, तर उनको बडीमा चाहिँ एन्टिबायोटिक जुन बडी उत्पादन गर्नुपर्ने हो, त्यो भाइरसलाई निर्मूल गर्ने जुन शक्ति चाहिँ त्यो खोप लगाइसकेपछि उत्पादन गर्न सकेन भने अथवा काम गर्न सकेन भने उनीहरूलाई चाहिँ अनिवार्य बुस्टर सट लाउने भनेर भनिएको छ। यहाँलाई जानकारी गराउँ, भूतपूर्व सेक्युरिटी अथवा सुरक्षा मन्त्री रेजिना एपले चाहिँ 2टा खोप साइनोभ्याक लगाइसकेको थियो, तर उनको शरीरमा चाहिँ त्यो जुन शक्ति चाहिँ अथवा बायोएन्टिक त्यो जुन एउटा एन्टिबायोटिक चाहिँ उत्पादन गर्न नसकेर उनले बायोएन्टिक खोपको डोज फेरि लगाएका छन्। अब त्यसो हुँदाखेरि अर्को कुरो चाहिँ अब त्यो लगाइएको छ, अब त्यसो हुँदा उनको 4वटा हुन्छ। अब उनलाई त्यो बाट लाउँदा पनि भएन भने उनले फेरि अनिवार्य रूपमा बुस्टर सट लाउनु पर्ने देखिन्छ। अब बुस्टर सट चाहिँ साइनोभ्याकको भन्दा चाहिँ बायोएन्टेककोले धेरै प्रभावकारी र यो डेल्टा भेरिएन्टको लागि अति नै प्रभावकारी
भनेर चाहिँ त्यो चाहिँ सर्वेक्षणले पत्ता लगाएको भन्ने कुरा आएको छ र हङकङ सरकारको यो जुन स्वास्थ्य विभागको प्रोफेसरले पनि त्यसलाई चाहिँ स्वीकार गरेको छ र बायोएनटेक यदि बुस्ट लाउनै परे पनि बायोएनटेकको बुस्ट चाहिँ अति प्रभावकारी हुन्छ भनेर चाहिँ भनिएको छ। तर अब कहिले लाउने भन्ने कुरा चाहिँ आएको छैन। तर सम्भवतः फेरि पनि तेस्रो डोज लाउनु पर्ने स्थिति चाहिँ नहोस्, किनभने अहिले दुईटै डोजले काम गरिरहेको अवस्था छ। मैले यति नै यहाँलाई जानकारी गराएँ। चाङमिहाङमा इङनाम थ्याङ्क यू दाजु भनेर भन्नुभएको छ, यहाँलाई पनि धन्यवाद। त्यस्तै गोसन लिम्बू दाजैले हेरिरहनु भएको छ, उहाँलाई पनि धन्यवाद। त्यस्तै फतिमा तामाङ दाई थ्याङ्क यू फर द इन्फर्मेसन भनेर भन्नुभएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। शान्ति एभेङ आङबङ सेवारो भाइ भन्नुभएको छ, यहाँलाई पनि सेवारो। एन्ड नरेन्द्र गुरुङ, विशेष गरी उहाँ हेरेन्द्र हुन्छ तर नरेन्द्र हो, लाइसीको सफलताको शुभकामना भनेर भन्नुभएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै केबी गुरुङ मिथेबाजीले पनि लाइसी पुस्तक छिटै पढ्न पाउने आशामा छु, दाजु गुरुङलाई धेरै धेरै धन्यवाद भनेर भन्नुभएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै रिता तामाङ गुड मर्निङ दाई एन्ड नमस्कार भनेर भन्नुभएको छ, यहाँलाई पनि नमस्कार। लोकेन थामसङ सेवारो दाजुहरू भन्नुभएको छ, यहाँलाई पनि सेवारो। दर्शकवृन्द, हामी समाचार छोटो भन्दै गर्दाखेरि अब कहिलेकाहीँ चाहिँ हाम्रो कार्यक्रमको फर्मेट चाहिँ यस्तै हुन्छ, प्रायः यहाँहरूले बुझिदिनु होला। किनभने हामी हङकङमा कसै सङ्घ संस्थाले गरिसक्नु भएको कार्यक्रमको न्युजलाई समाचार मात्रै छोटो भनेर बिट मार्न सक्छौँ, तर तथापि उहाँहरूको अझै भनाइलाई चाहिँ प्रत्यक्ष रूपमा राख्न पाए अति सुन्दर हुन्छ भनेर भन्दै गर्दाखेरि हाम्रो कार्यक्रममा जोडिँदै गर्दा अलिकति हामीसँग समय लामो हुने गर्दछ। यहाँ जे जस्तो भए पनि यहाँले धैर्य धारण गरेर हेरिदिनु होला र प्रतिक्रिया पनि दिनुहोला। अब भन्नै पर्दा अन्तमा चाहिँ के पनि भन्छु भने सेयर पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला। यो किनभने अहिले चाहिँ एउटा सेयर पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला भन्ने जुन थेगो आएको छ, यो थेगो प्रायः मैले प्रयोग गर्न मनले त मानेको थिएन, तर बाध्यात्मक स्थिति भएर तपाईँको समक्ष यो पनि शब्द पनि मैले यहाँहरू समक्ष राखेको छु। यति भन्दै यस कार्यक्रमका निर्देशक देमा लिम्बू र कार्यक्रम प्रस्तुता म इन्द्र लोकसम पनि यहाँहरू समक्ष बिदा लिन चाहन्छु। हवस् त, नमस्ते।